बारेमा विज्ञहरुको जे भनाइ छ त्यसले अझ बढी सतर्कता अपनाउनु पर्ने आवश्यकता छ। फेरि पनि अझ ठूलो भूकम्प जाने सम्भावना बारे भूगोलविदहरुले चाहिँ इंगित गरिराखेका छन्। सरकार यो प्रति पनि गम्भीर छ। अहिले बझाङको भूकम्पमा पनि म आफै गएर प्रत्यक्ष त्यहाँको अवलोकन गरे र आज त्यो भन्दा धेरै ठूलो क्षति भएको छ। झन्झनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी मृत्यु र 100 को संख्यामा घाइते घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुगुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले 2 जना घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नुपर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक संवेदना व्यक्त। अहिले चलिराखेका छ। आज बिहानदेखि नै म त 6 बजे काठमाडौँबाट हिँडेको हो। अहिलेसम्म हामी लगातार लाग्यौँ। अरू पनि 3 हेलिकप्टर त्यहाँ छन्, ती लगातार त्यो उद्धारमा लागिराखेकै छन्। डक्टरहरू नर्सहरू सबै पनि व्यस्त रूपमा काम गरिराख्नु भएकै छ। अब आजको काम सफलतापूर्वक सम्पन्न भएको महसुस मैले गरेको छु। त्यो गर्नु पर्थ्यो। अब भोलि चाहिँ हामी राहत सामग्रीहरू लिएर टेन्टहरू त्रिपालहरू अन्य आवश्यक सामानहरू र अनि सरकारबाट गर्नुपर्ने अन्य कामहरूको बारे भोलि बिहान मैले 8 बजे नै क्याबिनेटको बैठक मन्त्रीपरिषदको बैठक बोलाइ पनि सकेको छु। त्यसको लगत्तै पछि विपद व्यवस्थापन समितिको बैठक बस्छ र हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ। र एउटा राम्रो खबर के छ भने अहिले देशभरिबाट र जाजरकोट र रुकुममा भएको क्षतिप्रति सहानुभूति सहयोगको भावना चाहिँ स्प्रिट देखिया छ। सबै राजनीतिक दल नागरिक समाज सुरक्षाकर्मीहरू त पुरै खटिराख्नु भएको मैले प्रत्यक्ष देखेँ नै। त्यसको साथसाथै मलाई म जाजरकोट रुकुममै हुँदा विदेशबाट हाम्रा मित्र राष्ट्रहरूले पनि के सहयोग चाहिन्छ हामी तयार छौँ भनेर मलाई फोनमा जानकारी दिनुभएको छ। म यहाँबाट फर्केर आएपछि मन्त्री परिषदको बैठकपछि विदेशमा पनि कसरी जाने भन्ने हामी कुरा गर्छौँ। हामी गम्भीर रूपले लिएको छौँ। Subscribe to Midday India. Get direct notifications on all our videos by clicking on the bell icon.